भ्यो नमः नाम तृप्ताभ्यो नम वास्तुदेवताभ्यो नम शांति संकल्प गरौँ अब हामी कलियुगे निष्कलङ्क अवतारे सर्वरित ओकारनाशे कृष्णस्य कृपया प्राप्तस्य ज्ञानस्य अस्मत् महत्व
समस्त Thank you.
Oh,
श्री कृष्ण परमानंद पुरुषोत्तम सरस्वते मायंद्रकार मार्तंड मामुद्वार भवरत्न सच्चिदानंद रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सुदर्शा जी, अब हम सब मिलेर श्री राज जी महाराज को सेवा को जानी शुरू करने सबले साथ दिनुहुने छ। मिठो मिठो ताली बजाएर चरण भरोसे राज समाजी पद मन खोमा राज प्रिया पद मन खोमा राज प्रिया मैं तो प्यासी चरण की दासी मैं तो प्यासी चरण की दासी जन्म जन्म को हो मेरी सीता जन्म जन्म को हो मेरी सीता तन मन जीवन सावर्ग कीन्हो तन मन जीवन सावर्ग कीन्हो पुन सकलो सुख साझ किया पुरन कियो सब ताज किया सुंदर साथ में तो ये रहे
कार्यक्रम को दीजिए फिर तेरी दीपक रंगारे सिंहासन छतरी तो डाले जल सुभाति घन जय जय कार्य बदा
जिया श्री जिया वर श्याम सुहागे सतगुरु तन मन जीवन सावर करु श्री महामति शरण लागे सतगुरु तन मन जीवन सावर करु श्री महामति शरण लागे सतगुरु श्री जियावर शरण लागे भजे स्वामी कालनाथ भजे ब्रह्म श्री श्री के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री कालनाथ भजे सचिदानंद परमात्मा पूरण ब्रह्म भरता स्वामी पूरण ब्रह्म भरता अक्षर ब्रह्म पुजारी अक्षर ब्रह्म पुजारी जो श्री करता सीतानाथ भजे श्री पलम नाम अखंड की जो कोई गावे स्वामी जो कोई गावे आवागमन मिटावे आवागमन मिटावे मुक्ति भज पावे सीतानाथ भजे सदगुरु महाराज की प्राणनाथ प्यारे की प्रथम सिंहासन श्री जुगल बिहारी है सखियन सर्व सुहागे सुंदर चौसठ हे अज चौसठ हम कहियौगे अंदर श्री जुगल किशोर जुगल किशोर सुना बिना गाये श्री महामती श्री महामती जुगल पर वारी वारी जाए जुगल किशोर सुना बिना गाये श्री महामती श्री महामती जुगी सदगुरु महाराज की प्राणनाथ प्यारे की सर्व सुंदर साथ की सभी जना यथा संभव पुष्प लिए वस्तुला
बोलो कृष्ण कन्हैया लाल की। धनी कोटान कोट दंडवत करो कोटान कोटि करो प्रणाम। कोटान कोट कर जी अभिराहि हो श्री राम जी मेरे सुंदर श्याम जी वर श्याम। स्वरूप सुंदर सनकुल सकुमल रूह देख देना खोल नोर जमाल। फिर महिबो जात हिले किया किननी तेरा कौल फैले हाल। जामा जड़ा जुड़ अंग जुगत सो चारों हारंबर करे झलकार। जगमगी काव ज्योत जवीर ज्यो मीठे मुख नैनो पर जाऊ बलिहार। लाल दरस्त मुखरवटी नासिका तिलक निलवट होय केश। श्रवण भूषण मुख दंत मिठी रसना देख दर्शन आवे जो आवेश। माहे चोरी बाज बंद सोहे होमक पहुंचे काणो कणि हस्त कमल मुंदरे। नख का नूर चीर चढ़िया आसमान में जो हक चलवन करे सवांगुरी। रोशनी कड़की करे वकास में चरण भूषण जावे जार झाई। कहे श्री महामत मोमिन रोहिल को मां सुख खेचे तो हे अर्श की माने। ब्रह्म सृष्टि ली जो हारे सैया ये है अपनो जीवन सखी मेरी जय मूल वतन। ब्रह्म सृष्टि लीजियो शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत। ताको ही कलश वखंड को तापर ध्वजा धरो तीन थी रहित। मगज वेद कटिवते वंदे होते जो वचन आद कर के अवलो सखी कब हो न खोले किन। सुपन बुद्ध वैकुंठ लो या निरंजन निराकार सो क्यों शून्य को लंघ के सखी मेरे क्यों करले विकार। सुपन बुद्ध अटकल सो वेद कटे व खोजे जिन। मगज न पाए माहे का बांधी मायने वारे दिन। साधु बोले न जवा गावे शब्दातीत विहद पर कहां करे बुद्ध मोह की आगे ना चले शब्द। पांच तत्व महांकार चौदह लोक त्रिगुण यह शून्य द्वैत जो लेखने निराकार निरंजन। प्रकृति महाप्रलय हो वही सब तत्व गुण निर्गुण द्वैतोड़े कछु ना रहे निराकार शून्य। वाणी जो अद्वैत की सो कहावे शब्दातीत सो जागृत बुद्ध अद्वैत बिना क्यों सुध पावे द्वैत। पैगंबर या तीर्थंकर करे हुए अवतार किन ब्रोधन में जा विश्व का किए नहीं निर्विकार। एते दिन त्रिलोक में होते जो बुद्ध सुपन्न सो बुद्ध जी बुद्ध जागृत रे प्रगति पुरी नवचन। अवसो साहे वाया सब सृष्टि करी निर्मल मोह अहंकार उड़ाए के सखी देसी सुख निहचल। सो मगज मायने हुक्मे खोले हम सयन सो कलाम जहक के सो कहो से उमत सवन। रोशनी के लिदई हमको यों कर किया हुकुम खोल दरवाजे पार के इत बुलाए लीजो सृष्टि ब्रह्म। ब्रह्म सृष्टि जाहिर करो कर सिलीला रोशन अखंड धनी ताय के किए जाहे मूल वतन। तीन ब्रह्मांड जवरचे ब्रह्म सृष्टि के कारण आपाई दिन वास्ते सखी पूरी मनोरथ तीन। अखंड सुख सबन को होसे सौदे तवक सो बरकत ब्रह्म सृष्टि के पावे निदार सबहक। ख्वाव की अकल छोड़ के कहो अर्श के कलाम हक वका जाहिर करो अखंड सुख जेठाम। दुनी द्वैत जुवा छोड़ के कहो जुवा कलार कलाम कहो अलस अजिम के श्री महामत बैठे जिन ठाव। लाम कान सन निर्गुण छोड़ खना निरंजन क्षर अक्षर को छोड़ के एका को मंगला चरण। लाम कान सन निर्गुण छोड़ खना निरंजन क्षराक्षर को छोड़ के एका को मंगला चरण। हे परम धाम को मंगला चरण वंशी विभूषित करान्नव नीरलाभात। पीतांबराधरणविंब फलाधरवस्थात पूर्णेन्दु सुंदर मुखाधरविंद नेत्रात। कृष्णात् परम किमपि तत्त्वमहं न जाने
अस्ति स्वस्तरुणी कराग्र विगलह कल्प प्रसूना प्लुतं वस्तु प्रस्तुत वेण नाद लहरी निर्वाण निधि व्याकुलं स्रस्त स्रस्त निवद्धने विलसद गोपी सहस्राभृतं हस्ताने स्तनताव वर्गवखिलो नारं किशोरा कृति तनमन धनार्पण कियो सवतमपि ब्रजराज मन भावे सोई करो हाथ तुम्हारे राज प्रणाम करो गुरुदेव को धरि चरणों में शीश दास जानी दया करो बुद्धि देयो अक्षीस यह पुष्प लेकर हाथ में करो अर्पण आज विनती यह स्वीकार जो माह कहे की राज सदगुरु मंगल रास हो सात सुंदर धाम आशीष अपना दीजिए होवे पूर्ण काम आशीष यह लीजिए होवे पूर्ण काम श्री आनंद मंगल धाम नदी की श्री जुगल की सोर की श्री भद्यारे सिंह बिनती हमारी राज श्याम से अर्जी हमारी दर्शन दे जाना श्री श्याम दर्शन दे जाना जग में आकर मुझको चेताना श्री श्याम मुझको चेताना आया था मैं किस कारण से आया था मैं किस कारण से कारण बतलाना श्री श्याम कारण बतलाना पंथ आपका भूल गया हूँ मार्ग देखाना श्री श्याम प्रेम रूप का कहे दर्शन प्रेम रूप का कहे दर्शन शरणों में ले जाना श्री श्याम शरणों में ले जाना शरणों में ले जाना श्री श्याम शरणों में ले जाना बोले श्री कृष्ण कन्हैया लाल की जय I'm so sorry.
सुखा पाए हो बाला ज्ञान दास सुखा पाए हो बाला जिसमें कन्हैया लाल की ओ सुमीर के ससगुरु का कर ध्यान सुंदर साथ के चरणों में दास करे प्रणाम बार बार विनती करो सुंदर साथ से सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह परिश्री प्राणनाथ प्यारे की सुंदर सर जी आउनुस् हामी केही क्षण ध्यान गर्नेछौँ सबैजनाले हात जोडेर बस्नुहोला श्री धाम की कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसके नाम को भज भज के सदा सुख लेऊ हे आत्मा सदानंद लेऊ हे आत्मा बोले श्री कृष्ण कन्हैया लाल की जय धाम के धनी की सद्गुरु महाराज की जय प्राणनाथ प्यारे की सर्व सुंदर साथ की आज के आनंद की जय प्रणाम कृष्ण कन्हैया लाल की सतगुरु सभी ने अनुरोध करते सभी ने ताली लगाएर स्वागत पंडित श्री राधेश्याम सापकोटा जी धुलाबारीलाई म महामती मंच में आसन ग्रहण को लागि सभीलाई अनुरोध गर्दछु त्यस्तै गरेर श्रीमद् भागवत महापुराण का कथाकार युवा संत कृष्ण प्रणामी रंगमहल धाम हरिद्वार बाट पालन भएको परमा नवका हातको पनि अर्थ लिनु पर्यो नि त्यसै उपवाचकको रूपमा हाम्रो मुक्तिधाम मिटरीमा सञ्चालकको अहम भूमिका निर्वाह गर्नुहुने परम आदरणीय फणीन्द्र महाराजलाई पनि म महामती मञ्चमा आसन गर्नुको लागि सबै नै अनुरोध गर्दछु ताली लगाइराख्नु होला धेरै छन् एक्सर्साइज पनि हुन्छ त्यस्तै उपवाचकको रूपमा भागवत ग्रन्थ उपवाचकको रूपमा युवा धर्म प्रचारक आदरणीय बुद्धि प्रकाश लुटेलज्यूलाई इलाम उहाँ इलामबाट पाल्नु भएको छ उहाँलाई पनि म महावती आसनमा महावती मञ्चमा आसन गर्नुको लागि सबै नै अनुरोध गर्दछु त्यसै गरेर पुजारीमा हामीले
बिमला माताजी धर्म प्रचार बिमलाजी दाहाल जी अनुरोध कर आसन ग्रहण का अनुरोध कार्यक्रम तो चल रही चिंजान को प्रणाम गोविंद भट्टाजी आसन ग्रहण का सब अनुरोध कर अगड़ी भाई अगड़ी एटी बस्ने आसन संगीत तर्फ जाँदैछु भजन गायक मणिकुमार प्रणामी म यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यसै गरेर धर्मेन्द्र प्रणामी कीबोर्ड बजाउनुहुन्छ उहाँले म आसन ग्रहणको लागि अनुरोध गर्दछु धर्मेन्द्रजी र त्यसको लागि अनुरोध गर्छु प्रकाश प्रणामी प्यारो बजाउनुहुन्छ उहाँले मलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यस्तै हाम्रो यो कार्यक्रममा सुन्दर एउटा पक्ष जोडिएको छ हामीले धेरै वर्षको नहेरेको झाँकी आउँछ झाँकी हाम्रा संगीतकार ज्यूहरू
भएकै देखेको छु र त्यसै गरी यहाँ हामीले सतगुरु महाराज के सुंदर साथ के निजानंद को सिमर के सतगुरु का कि सतगुरु का कर ध्यान सुंदर साथ के चरण में दास करे प्रणाम दास करे प्रणाम। भागवत महापुराण जसको महिमा सतगुरु श्री देवचंद्र जी महाराज ने बुद्धि जागृत को ज्ञान भनेर हामी सबैलाई दिनु भएको छ। जागृत ज्ञानलाई हामी आज त्यति रूपमा राख्नको लागि तत्पर हुनुहुने छेउछाउका छिमेकीजन र विशेष पदहरूमा रहेर कार्य गरिरहनु हुने महानुभावहरू, वृद्ध माता पिता अनि जुन उद्देश्यलाई लिएर हामीले यो महायज्ञलाई प्रारम्भ गरिरहेका छौँ, त्यो घरका समस्त परिवार पौडेल परिवारमा अनि गत आत्माहरू जसको मोक्षार्थ यो भागवत पुराण यानि श्रीमुख वाणीको पाठ चलिरहेको छ, समग्रमा कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। प्यारे सुन्दर साथजी, हामी अवभाग्यका पात्र छौँ। पहिलो नम्बर हामी त्यहाँ बसेका छौँ, गुरुजी श्री एकसुआ मङ्गलदासजी महाराजले 64 तीर्थको पास भनेर त्यस टिचरीलाई घोषणा गर्नुभएको छ। त्यस पछाडि 64 तीर्थको माथि मोर मुकुटको शोभा दिने स्वरूप मुक्तिधामको स्थापना गरिदिनु भएको छ। त्यसकै आशा पाछामा हामी रहेर अक्षराती पूर्ण ब्रह्म श्रीराजी महाराजको चिन्तन मनन अनि रात दिन स्मरण गरिरहन पाएका छौँ। यसरी पनि हामी भाग्यशाली छौँ भने आज पौडेल परिवार जागृत रूपमा आएर आफ्ना पितृहरूलाई मोक्ष गराउनका निमित्त यो महायज्ञ यहाँ सुरुवात गराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै राज्य महाराजले उहाँहरूको मनोकामना अनि पितृगणहरू पनि श्री राज्यको चरणमा मूल मिलामा पुग्नुहुनेछ भन्ने आशा राख्दै म मेरो दुई शब्दलाई यहीँ विश्राम दिन्छु। हरे कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे के जय, सतगुरु महाराज के जय, तीनों कोरी धाम के जय, मंगल धाम के जय, मुक्ति धाम के जय, नौतन धाम के जय। प्रणाम। के कभी कहूँ विख्यात, विश्व ने लागे जाने प्राण, माया अग्नि बलि अगाध, देवता पीड़ित दुष्ट ने साध, नहीं अदक्षिणी समाध, कृपा कर स्वामत जने सिखापण देव छो अति गणि, अहिंस लेव छो हमारे सार, तू मोहदल उतर पार, तू मोहदल उतर सो पार। प्रणाम। महान बुद्धि का सागर स्वामी श्री प्राणनाथ जी महाराज को
उपदेश ग्रंथ श्रीमद्भागवत सागर तथा श्री कृष्ण परमात्मा को वाङ्मयी प्रतिमूर्ति श्रीमद्भागवत महापुराण महापुराण को व्याख्या करना का पालन होने व्यासपीठ महासीन श्रद्धेय महाराज जी प्रमोद सुधाकर जी तथा श्रीमद् तारकम सागर पाठ पारायण में उपस्थित व्यास महासीन परम श्रद्धेय फणेन्द्र जी महाराज तथा श्रीमद् भागवत को पाठ में संलग्न बुद्धि प्रकाश भूकेजी संगीत में यो कार्यक्रम अझ रोचक ढंग में प्रस्तुति दिन का निमित्त यहाँ मंच में आसी संपूर्ण संगीतकार टोली जीवर तथा श्रद्धेय महाराज जी कृष्णदास जी यहाँ श्री कृष्ण प्रणामी मंदिर मुक्तिधाम इत्यादि का अध्यक्ष जीव लगायत बाजीराज समिति का केन्द्र देखि लेकर इकाई समूह का संपूर्ण पदाधिकारी जीव तथा यो पौड़े परिवार को सप्तदिवसीय कार्यक्रम में निमंत्रित टाड़ा नजिक पार्नुने समस्त भक्त मंडली में समग्र मंदिर करबद्ध प्रेम प्रणाम र बिना कारण कार्य नहोए यो कुरा हजुरहरुलाई विदितै छ यहाँ पछाडीपट्टि फोटो पनि सम्पूर्ण धामवासी पौडेल परिवारका सदस्यजीवहरुको यहाँ रहेछ र जति पनि यो परिवारबाट परम नामपट्टि उन्मुख भइसक्नु भएको छ उहाँहरुको सम्पूर्णको आत्माले परमात्माको सान्निध्यलाई प्राप्त गर्न सकोस् हामी आफ्ना आफ्ना आसनबाट यही सङ्कल्प लिएर बस्छौँ र उहाँको लक्ष्य पनि यही नै हो र उहाँ पौडेल परिवारप्रति यस्तै धर्मका धारणाहरू विचारहरू अझै शुक्ल पक्षका चन्द्रमाले साइज बढाइने गरी उहाँहरूको भावना पनि उत्तरोत्तर धर्मप्रति विकास हुँदै जाओस् यो कामना राखौँ र स्वामी श्री प्राणनाथजी महाराजजीको जो सिद्धान्त हो यो बडा बुझ्नलाई गाह्रो छ हवे पेला मोजनको बात सबैभन्दा पहिले स्वामी श्री प्राणनाथजी महाराजले मङ्गलाचरण हुनुभन्दा पनि अगाडि हवे पेला मोजनको बात मोजननी भनेको संसारको कुरोमा गर्छु भनेर भन्नुभएको छ यसमा के छ वेदान्त भन्दाखेरि हामीले जहाँ अल्म लिएका छौँ त्यहीँबाट हामीलाई विरक्त्याउनु पहिलो कुरो हुन्छ संसारले हामीलाई अल्म ल्याएको छ परमात्माबाट विमुख बनाएको छ त्यो जिनिस यस्तो रहेछ हामीले जुन कुरो पक्रिन खोज्दैछौँ जहाँ हाम्रो अल्म छ भन्ने कुरालाई पहिले त्यहाँबाट हामीलाई विरक्त नगराइकन परमात्मापट्टि कोही पनि नलाग्दो रहेछ हामी यही संसारको रुपियाँ पैसा नातो गोतोमा अल्म लिन लाग्छौँ कारण नातो गोतोमा नअल्म लियो नातो गोतो भनेको यो खालको हो भनेर त्यो चिजको ज्ञान गराउँदैन त पहिलो कुरो त त्यसो हुँदाखेरि हवे पेला मोजन नि गाउँबाट त्यता दुःख रुपी दिन राख जुन कुरो यो संसारको पिठास भनेको 15 वर्षदेखि उभो 55 को हाराहारीसम्म मात्रै संसार मिठो हो त्यही पनि त्यसमा अलिकति आर्थिक सम्पन्नता छ भने शरीर निरोगी छ भने खाएको कतै छ भने 15 उमेर 55 हाराहारी भए मात्रै संसार के नहो जस्तो लाग्ने हो त्यही शरीर बुढिँदै गइसके पछाडि मर्न पाए हुन्थ्यो भन्ने आमा बाउहरू पनि यही धेरै हुनुहुन्छ होला किनभने खाएको पच्न छोडो आँखाले देख्न छोडो होइन कतै जाउँ भन्दा रहर त लाग्छ खुट्टाले साथ दिन छोडो भने उसलाई यो संसार धान्न कति गाह्रो पर्छ त्यो त बुढिसकेका मान्छेले मात्रै अनुभव गर्ने कुरा हो तँदेरीले यो कुरो बुझ्दैनन् सायद यो कुरा त्यता दुःख रुपी दिन रात रात दिन ए हामी रहन्छौँ नि के अरे जहिले हामीलाई
हतार हतार तैले हामीलाई काम मर्ने बेला भइसक्यो तैले जप्छौ नाम बडो सामर्भिक भजन छ एकदम हाम्रो लोक भाषामा छ लोक लयमा छ त्यता दुःख रूपी दिन रात समग्रमा यही बुझो संसार हामीले आफैले भोगिराखेका छौँ त्यस कारण इन्द्रसँग स्वर्गको बखान गरिरहनु आवश्यकता छैन जसरी त्यसरी नै संसार भोगिराखे मान्छेलाई संसार यस्तो हो भनेर लामो पाण्डित्य छाँटिरहनु म आवश्यक ठान्दिनँ त्यसो हुँदाखेरि विश्व नै लागे जाने ब्राह्मण ब्राद भनेको रोग हो दावनल बनेकै भात दावनल भनेको भित्र विचारको एउटा आगो दावनल भनेको मान्छेको सोचमा लागेको आगो कमाउने धान्ने इत्यादि गर्ने हाम्रो दायित्व कति हो भने प्रत्येक व्यक्तिले छातीमा हात राखेर सोच्ने हो भने आज सुरुको दिन भएकोले गर्दाखेरि हामीसँग लामो समय जति हामीलाई निमन्त्रणा पत्रमा घोषणा गरिएको छ त्यति हामीसँग समय हातमा छैन परिक्रमा लागेर आउँदा आउँदा यो हो त्यस कारण हजुरलाई म छोटो अवस्थामा म के भन्छु भन्दाखेरि चाहिँ दावनल बलेकै भात भनेको आफ्नो आफ्नो परिवेशको पिर हामीले आफ्नो आफ्नो पारिवारिक परिवेशसित जे जति पिर बोकेका छौँ के त भन्दाखेरि चाहिँ सर्वे वस्तु भयान वितम भूमिराम वैराग्य नेवा भयो साह्रै राम्रालाई कसैले इज्जत दुख्ला कि भन्ने पिर छ नराम्रालाई बिहे नहोला कि भन्ने पिर छ होइन धनीलाई जोगाउनको पिर छ गरिबलाई के खुवाउला भन्ने पिर छ बलियालाई कसैले जित्ला कि भन्ने पिर लुटेलाई मरिएला कि भन्ने पिर होइन पिर कसलाई छैन त्यहाँ भने दावनल बलेकै भात त्यही केटेलीको भिख्या त अब यो कुराको म कहाँ त हजुरहरूलाई यो समय खर्च गर्ने अब मैले छोटो कुरामा एक सुरु गर्थेँ त्यहाँदेखि सबैसम्म आफै पुग्नुहोस् न आखिरी भोगिराखेकै त संसार हो अगाडि गायौँ दिएको छ भने चारवटा खुट्टा हुन्छ दुईवटा सिङ हुन्छ भनेर पण्डितले बोलिरहनु आवश्यकता देख्दिनँ म बुझ्नु त्यसो हुँदा त्यही केटेले गोपिख्या त विश्वले लागे जाने प्राग एकपल्ट के भएछ त भन्नुहुन्छ भने विश्वले लागे जाने प्राग अब यो यता हाम्रो नाराजीको पाटो पर्छ त्यही पनि उदाहरणका रूपमा मेरो दिमाग त्यहाँ पुग्यो विष्णु भगवान्को दैलो रुम्न बसेका भागवतको कथा अहिले हामीहरू आज एक दिन यहाँ पनि सुन्नेवाला छौँ यस्तै सुन्दै कति आयौँ होला अहिले त यहाँ त तपाईँको यस्ता सत्ता अनुष्ठान त हाम्रो यो नेपाल हामी गर्व गरौँ यहाँ कति लाग्दैछन् लाग्दैछन् अनगिन्ती छन् तर यहाँ कुरा के भयो त भन्दाखेरि कुन पण्डितले कहाँ कति पैसा सङ्कलन गर्यो त्यो चाहिँ ठुलो पाण्डित्य देखिएको छ तर कतिजना मान्छेले ढाड रक्सी छोडे कतिजना मान्छेले शराब खान छोडे त्योपट्टिको रेकर्ड छैन कुन पण्डितले कति पैसा भेला गर्यो त्यो ठुलो पण्डित त्यो जोता भन्ने त्यतापट्टिको मूल्याङ्कन गरिन्छ पण्डितको मूल्याङ्कन गर्दा आजको समाजले त्यसरी मूल्याङ्कन गर्छ त्यो होइन पण्डितको काम के त पुरो हित भनेको एउटा गाउँलाई को हित चाहनेवाला सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् यो सोच जसले राख्छ त्यसैको नाम हो पुरोहित भनेको पण्डित पुरोहित भनेको त्यसैको नाम हो जसले समग्र आफू पनि सुधारिएर समाजको पनि कल्याण भलो चाहेर हेरेको हुन्छ त्यसलाई पुरै गर्छ अब यहाँ म हजुरलाई मैले भन्न खोजेको कुरा के छ त भन्दाखेरि चाहिँ विष्णु भगवान्का दैलो रुम्ने दुईवटा व्यक्तिहरू छन् जसलाई द्वारपाल भन्नु छ अब बुझ्ने भाषामा जय र विजय नाम रहेछ ती दुईजनाको विष्णु भगवान्भन्दा उच्च तहका व्यक्तिहरू विष्णु भगवान्लाई भेट्न आउँदाखेरि गेटबाट छेर्न दिएनन् सनत कुमारहरू भेट्न आउँदै थिए उनीहरूले भेट्न दिएनन् किनभने मालिकको आज्ञाअनुसार उनीहरूले दरवाजा बन्द गरिदियो हामीलाई भित्र जान दियो भन्दाखेरि आज्ञा बेगर भित्र जाने इजाजत नदिनु भनेको छ हामीहरूलाई त्यस कारण हामीलाई नुनको सौदाको लागि पनि हामी तपाईँलाई भित्र जान दिँदैनौँ तिमीहरूलाई भरे पश्चात अब होला हामीलाई भित्र जान दियो सरासर
स्वतन्त्र रूपले हामीले भित्र जान पाउनुपर्छ। तिनीहरू जसलाई हाम्रो मालिक भन्दैछौँ उनीहरूले उनको पनि हामी पुज्यौँ भने उनीहरूले परिचय नदिएको होइन, तर यिनीहरूले मालिकले मेरो इजाजत गरेर कसैलाई भित्र आउन नदिनु भनेर त त्यस कारण म दिन्न, हामी दिनौँ न भित्र जान भनेर दिएनन्। अब यो खटपट्टिको हुँदाहुँदा कोही आएर गेटमा खटपट्टि हुँदैछ भन्ने विष्णु भगवान्ले भित्रबाट थाहा पाएपछि आफै खुदै बाहिर निस्किनु भयो, उहाँहरूलाई उनीहरूले गेट बन्द गरिराखेको छ। अरे मूर्ख हो तिमीहरूले कसरी यहाँ बाटो खोलिराखेका छौ, उहाँहरू जो आउँदै हुनुहुन्छ मलाई भेट्न, म जानु पर्थ्यो भेट्न, तर उहाँहरू आफै आउनु भएछ, धन्य मेरो भाग्य हो। उहाँहरूलाई त सरासर तिमीहरूले भित्र आउन दिनु पर्थ्यो, तर ती किन अहिलेसम्म तिमीहरूले यहाँ चाहिँ यो गरिराखे, उहाँहरूलाई चाहिँ अवरोध गरेर पुर्याइराखेका छौ भन्दाखेरि यिनीहरूलाई त हामीहरूले श्राप गरिसक्यौँ, यिनी मूर्ख रहेछन्, यिनीहरूलाई हामीले परिचय नचिन्दा गर्न ठिकै हो, तर हाम्रो परिचय दिएर पनि यिनीहरू जो हाम्रो बाटो छुने त त्यस कारण यिनीहरू मूर्ख हुन्, त्यसकारण यी मूर्खलाई हामीहरूले जन्म जन्मसम्म राक्षसी कुलमा जन्म लिने श्राप दिइसक्यौँ भनेर जब यी सनत कुमारहरूले भने, अनि त्यतिखेर विष्णु भगवान्ले निवेदन गरेर जन्म जन्मको श्रापलाई अलिकति कन्सिडर गरिदिनुहोस्, किन भन्दा मैले अराको टेर्दाखेरि श्रापित भएछन्, आखिर यिनीहरूले अराको त यिनीहरूलाई मेरो इजाजत गरेर आउन नदिनु भने त पहिलेबाट त मैले हो, त्यस कारण मैले अराको तेरे बापत यिनीहरू जन्म जन्म राक्षसी कुलमा जन्मिने भए, त्यही कारण अलिकति हजुरबाट म निवेदन गर्छु यिनीहरूलाई कन्सिडर गरिदिनुहोस् घटाइदिनुहोस् अलिकति भन्दाखेरि जुन जन्म जन्मलाई कुरो छोडेर तिन जन्मको दिन यो कुरा भएको हो नि, सुन्न जाने स्वर्ग जाने पितृलोक जाने भन्ने सोचमा हामीहरू ढुक्क पारेर बसेका छौँ। वैकुण्ठ भनेको यो चौध लोक ब्रह्माण्डको शीर्षस्थ लोक हो, त्यहाँ त श्राप लागेर त्यहाँ पुगिसकेको विष्णु भगवान्को पार्षद दरबारमा दैलो रुगेर बसेकालाई त श्राप लागेर यहाँ राक्षसी कुलमा तिन जन्म भोग्न उनीहरूको बाध्यता पर्यो भने त्यो त स्वर्गभन्दा त धेरै उच्च तहको धाम हो, लोक हो, तर स्वर्ग भनेको टाढा होइन भने त्यहाँ गएर पनि भोलि हामीलाई पनि त कसैले श्राप गरेर फेरि पनि यहाँ पठाउन सक्छ, यो कुरो हामीहरूले बुझ्न आवश्यक छ, बुझ्यो नि। र आज यहाँ संसारबाट मरेर त स्वर्ग जाउँला भन्ने सबैले मान्छेले लोहोर पर्न खान पर्खे जस्तो बसेका छन्, तर स्वर्गमा पुगौँला अरे एकछिनलाई, तर त्यहाँ पनि हामीले कुनै किसिमको कुनै पनि बुद्धि बिगारेर हामीलाई श्राप गरेर फेरि यी झारिदियो भने हामीले यति कमाइ गरेर त्यहाँ पुग्नुको के औचित्य रहेछ, यो कुरो हामीले खोज्नु पऱ्यो नि। हामीले त त्यहाँ पुग्ने लक्ष्य राख्नु पऱ्यो जहाँ पुगेपछि कसैको श्रापै नलागोस्, श्राप लागेर कोही पनि पतन भएको कुनै पतै छैन, तर स्वर्गबाट पतन भएका धेरै कथा छन्, वैकुण्ठबाट पतन भएका त धेरै कथाहरू छन्। त्यसो हुँदाखेरि चाहिँ स्वामी श्री प्राणजी महाराज के भन्नुहुन्छ त भन्दाखेरि विश्वले लागे जाने प्रार, यो त यो रोग यो न्यूनाधिक प्रमोसन र डिमोसनको रोग कहाँसम्म गर्छ त भन्दाखेरि चाहिँ वैकुण्ठदेखि लिएर पातालसम्म यो प्रमोसन भनेको मतलब उक्सिएर उँदो झर्ने यो सबै ऊर्जगति अधोगतिको व्यवस्था त्यहाँसम्म रहेछ नि त, शास्त्र प्रमाण छ त्यसका लागि। त्यस कारण यो रोग हामीलाई मात्रै लागे होइन, स्वर्गका देवता पनि यो रोगमा ग्रसित छन्, स्वर्गका देवताहरू पनि यही रोगभित्र अन्तर्गत राख्ने। त्यसो हुँदाखेरि चाहिँ विश्वले लागे जाने बाद माया अघिल्लो पनि अगाध, त्यस कारण किचोला यहाँभन्दा स्वर्गमा ज्यादा छ, यो म प्रमाणित गरिदिन्छु। हामी खेचा तानी कछाड मछाड गरेर हात लागि भएको जिनिस कुनै घरमा तपाईँ जानुभयो, त्यो घरका मान्छेले तपाईँ उनीहरूको परण्डामा पुग्दा पुग्दै तपाईँको असिन पसिना, तर तपाईँले मागेर दुध खानुभयो भने चाहिँ त्यो दुध पनि के बराबर हो,
पानी बराबर मागेर खाएको दुध पनि पानी बराबर हो नमागे पाएको पानी पनि के बराबर हो दुध बराबर हो सहज मिलेछ दुध है माग मिलेछ पानी कहे कबीर वर रख्दै जामे खेचा ताने तर अर्काको भाग मोसेर आफ्नो दलले स्वार्थ सिद्ध गरेको छ त्यो चाहिँ वर रख्दै त्यो चाहिँ रगतको बराबर हो रगत बराबर हो त्यो लुछाचुडी गरेर खाइन्छ नि हो त्यस्तै यो लुछाचुडीको परिस्थिति कहाँ बढी छ त भन्दाखेरि यो संसारमा भन्दा स्वर्गमा बढी छ बरु कृष्ण कन्हैया लाल की जय दैवासुर सङ्ग्राम भन्नु भएको छ नि स्वर्गको इन्द्रको आसनमा हत्याउनका निमित्त दानवहरूले देवतालाई यति दुःख दिएका छन् यिनीहरू बार बार गुहार माग्न विष्णु भगवान्सँग जाँदा रहेछन् त्यही समस्या समाधान गर्दा गर्दै विष्णु भगवान्ले अर्थ कामै पो बिर्सेछन् अनि त्यहाँबाट कोही बेला सुगुर जस्तो भएर यी नेपालमै आएछन् विष्णु भगवान् सुगुर भएर यहीँ आएछन् जुन हाम्रो भारतदेखि पट्टिर छ नि तीर्थ के अरे बराल क्षेत्र यो देउताको स्वर्ग जोगाइदिने क्रममा विष्णु भगवान् के पनि भएछन् भन्दाखेरि कोही बेला सुगुर पनि हुनु परेछ कोही बेला आदि बाघको र आदि मान्छेको सकल पनि बनाउनु परेछ कोही बेला कछुवा जस्तो पनि हुनु परेछ त्यो के का लागि त्यो विष्णु भगवान्को टाउको दुखाइ होइन त्यो देउताको स्वर्ग जोगाइदिने विचाराले त्यति मिहिनेत गर्नु हुँदैन अर्को किनभने यी देउता कसा स्वार्थी भन्दाखेरि आफू त्याग तपस्या गर्न नजान्ने त्याग तपस्या गरेर दानवले स्वर्गको सत्ता हत्याउन आँट्यो भने गुहार माग्न विष्णु भगवान्बाट जान्ने यस्ता स्वार्थी देउताहरू त्यो किसिमको नि त त्यसरी भने त्यो यति कोलाहल छ त्यो स्वर्गमा हजुरहरूको जबसम्म आफ्नो विवेकले साथ दिन्छ भने गीता त हामीहरू यहाँ उपस्थित भयौँ हामीलाई धर्म सक्न हतार छ कि पुण्य सक्न हतार छ कि पाप सक्न हतार छ त भन्नुहोस् न एकजनाले पाप सक्न हतार छ पाप सक्न हतार छ भने नर्क जाने तयारी गर्नु होला किनभने नर्कमा मात्रै पाप सकिन्छ शास्त्र प्रमाणित छ शास्त्रले प्रमाण गरेको छ पापको प्रायश्चित कहाँ गएर मात्रै हुन्छ उपद्रवको प्रायश्चित जेल भोगेर हुन्छ नि गरेको उपद्रवको प्रायश्चित कहाँ पुगेर हुन्छ जेल भोगेर हुन्छ हो त्यस्तै यो मनुष्य जीवनको मूल्य र मान्यता नबुझ्नेले भोलि नर्क पर्नुपर्ने हो त्यो नबुझे बापतको पेनल्टी उसले त्यहाँ बसेर अनि फेरि निष्कलङ्क भएर भोलि जेल मुक्त भएर आउँछ भने पाप सक्न हतार छ भने नर्क जाने तयारी गर्नु पुण्य सक्न हतार छ भने स्वर्ग जाने तयारी गर्नु किनभने स्वर्गमा के सकिन्छ पुण्य सकिन्छ स्वर्गमा गए पुण्य सकिन्छ नर्कमा गए पाप सकिन्छ अब दुईवटा ब्यालेट बक्स राखिदिने भोट हाल्नु होइन कता हाल्ने हाम्रो नैतिक समर्थन कता हो त्यस कारण यो पाप पुण्यलाई छोडिदिनु यो हाम्रो नजाने गाउँको बातै नसोध्नु हामीहरू भक्तिद्वारा परमात्मालाई पाउने हाम्रो सिद्धान्त बोल श्री प्राणनाथ प्यारे कि भक्ति हामीलाई पापसम्मको सरोकार पनि होइन पुण्यसम्मको सरोकार पनि होइन हामी भक्तिद्वारा परमात्मालाई पाउने तर आजका छोराले खेतका गरेर थालको टुकालाई पालको अंश देख म यौँ भन्ने जानेन जान्दछन् त खेतका गरा नामसारी गरिदिनु बाउले भने मुद्दा आउन पुग्छ चन्द्र गरी कि यहाँको कता विराटनगरतिर होला कि धरमतिर हो यिनीहरू मयु बाउको अंश भन्ने थाहा छैन छोरालाई बाउ थिएन भने त ऊ हुने नै थिएन नि तर बाउको अंश छोराले नचिनेर खेताका गराएर थालको डुगालाई बाउको अंश जानिराख्यौँ त हो त्यसरी नै आजका प्रत्येक भक्तले जीवो ब्रह्मैको केवलम
परमात्माको तादात्म्य सम्बन्ध हाम्रो आत्मासँग छ। यो आत्माद्वारा परमात्माको चिन्तना गर्नु भक्तिको लक्षण हो। त्योद्वारा चाहिँ भाग्य हाम्रो कति महान पायो आज कृष्ण नाम, भाग्य हाम्रो कति महान पायो आज कृष्ण नाम, यही नामको शक्तिले पुग्छौँ हामी परमा, यही नामको शक्तिले पुग्छौँ हामी परम धाम, महान हाम्रो प्रणामी धर्म गौरव गर्छौँ तारतमको, महान हाम्रो प्रणामी धर्म गौरव गर्छौँ तारतमको, हृदय भित्र रूप सजाई कीर्तन गर्छौँ श्यामको, हृदय भित्र रूप सजाई कीर्तन गर्छौँ श्यामको, भाग्य हाम्रो कति महान पायो आज कृष्ण नाम, भाग्य हाम्रो कति महान पायो आज कृष्ण नाम, यही नामको शक्तिले पुग्छौँ हामी परम धाम, यही नामको शक्तिले पुग्छौँ हामी परम धाम। कृष्णको निजात दिए एउटा निजात स्वामीसित स्वामीजीको आसनमा बसेर जुन कुरा, यो हाम्रो कमाइमा हामीले प्रयास गरेर पाएको जिनिस होइन, एउटा टर्च लाइट बोक्नु छ हातमा, एउटा टर्च लाइट तपाईँहरू हातमा बोक्नु छ, तर अहिले दिउँसो बोक्दा बिहान बोक्दा गरम जस्तो लाग्छ, त्यो धेरै आधी केजी पनि नहोला भगवान् सर भने, यो शरीरबाट बाहिर बोकेका जिनिस हामीलाई केही समयदेखि उता गरम लाग्न सक्छ, तर आजसम्म कुनै व्यक्तिले हात गरम भएको अनुभव गरेछ हजुर? किन भन्दा यो हामीले जन्मिँदै पाएन, हामी त्यस कारण यसको भोजन हामीलाई प्रणामी हुन पायौँ, त्यस कारण हामीलाई धर्मको कति लजिक छ, यसको नम्स के हो भन्ने कुरा जसरी हुनुपर्ने त्यसरी छैन। हामीले सधैँ सहरूपका आरतीले भक्तिमा लागेर त्यस कारण यसको कति चेष्टाले यो जिनिसलाई जोगाएर स्वामीजीका पालामा औरङ्गजेबको शासनकालबाट जोगाएर आज हामीहरू पर्नु आधी खाएर आधी फ्याँकिँदै पनि हुन्छ, आरतीले फ्याँक्नुहुन्छ हेरौँ, कृपा गर्छु अब सिखाबाट देउसो अति खाडी ऐसा देउसो हमारी सारा हर भक्त सुन्दर साहजी उठते बैठते सोत सुपन जाग्रत, उठते बैठते सोत सुपन जाग्रत, गोपीलाले सुन मन्दिरमा सुन्नु सद्गुरु महाराज मधुमेता कुमार भाइको बिहे भइकन धेरै वर्ष छोराछोरीको मुख हेर्ने रहर हुँदा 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 बहुत चेष्टाको बादमा पाएको सद्गुरु महाराज हो नि भने कति प्यारो महाराजको त्यो राखेको त्यही राखेको, त्यही कारण धर्मोत्रको जति विश्वास छ हामीलाई त्यति आत्मामा भने विश्वास गर्नुहोस्, भूतकिसानको जति विश्वास राखेका छौँ त्यति नै परमात्माको विश्वास गर्नु, एक्लै त्यहाँ च्यानहरीमा जान राति 12 बजी आँटा आउँछ तर्साउनेले खान्छ मेरो मुटु खान्छ भनेर जाँदैन नि, भूत पिसाको हामीलाई बहुत विश्वास छ भन्ने निरो छ, तर परमात्मापट्टिको निरो त्यति नै विश्वास भइपुग्छ, भूत पिसाको जति हामीलाई विश्वास छ त्यति नै परमात्मापट्टि विश्वास 50% पनि चाहिएन, 50%मा भइहाल्छ, फेरि दुर नै परम धानु छ कि फेरि परम धाम धानु छैन, त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ ल्याउँछ हामी सारको बजारको बाह्र अनि पो हामीले परमात्मा चिन्दछौँ त अनि पो संसार तर्ने काम हामीहरू जान्दछौँ त सुन्दर साहजी, यो सिटिजीको कुरा हामीले पाएका छौँ, यहाँनिर पौडेजीले दिनको दिनुभयो अनि आउने कुरा होइन, धन्य धन्य पौडेजीहरूले हामीले भ्याइकनै आफ्नो धन समय खर्च गरेर आयोजना गरिदिनु भयो, अब पलेटी मारेर बसेर कथा सुन्नु छ आफूलाई चिन्नु छ भन्ने त्यो भोकले बस्नु पऱ्यो, ज्ञानको भोक जागेर बस्नु पऱ्यो, ज्ञानका भोकले परमा पुर्याउँछ, भारतका भोकले टोयलेटतिर पठाइदिन्छ, ज्ञान
ज्ञान त भोग्यो परम नाम पुगिने ज्ञानको भोग जाग्नु पर्यो नि पहिले त्यस कारण चाहिँ हामीलाई ज्ञानको भोग लाग्न सकोस् र हामीले आफ्नो मूल्य पाएको चिज के रहेछ भनेर बाहिर भगवान नखोज्नु होला म हजुरलाई दुई हात दुई तल जोडी गर्छु प्रणाम भने जस्तो भग परमात्मा नखोज्नु नखोज्नु है आफूलाई खोज्नु आफूलाई खोज्नु आफूलाई खोज्दा आत्माको पहिचान हुन्छ आफूलाई खोज्दा आत्मामा पुगिन्छ आत्मा परमात्माको सजातीय भएका कारणले एक दिन आत्माले तपाईँलाई परमात्माको शरणागतिमा पुर्याउँछ त्यसो हुँदाखेरि जुन पाटो सजिलो हो त्यो पाटोपट्टिबाट धर्म बुझ्न खोज्नुपर्छ तब हामी त धान्न नसक्ने पाटोपट्टि लाग्ने एकैचोटि नि यहाँ खानपिन सुधेकै छैन परम नाम देख्न खोज्छ हुन्छ त्यो प्राइमेरी क्लासको केटाकेटीलाई एकैचोटि पिएचडीको कोर्स पढाएर के गर्ने एफर एपल पिफर बुवाईसँग उसको दिमाग जोडिसकेको छैन एकैचोटि पिएचडीको कोर्स पढाएर हुन्छ हुँदैन त्यस कारण हामीले परमात्मा खोज्ने काम होइन आफूलाई चिन्ने काम गर्नुपर्छ म को हो आत्मा के हो आत्मा जन्मिँदैन मर्दैन परमात्माको अंश हो भन्ने कुरो शास्त्रमा लेखेको छ म त त्यो आत्माको रहेछु भन्ने जानेर अब आइन्दा अब हजुरहरूलाई हामीहरू सात दिनसम्मको मोहलत लिएर यो आसन हामीलाई जिम्मा दिनुभएको छ हजुरहरूले पनि कृपा गरेर बोलाएर हजुरहरूको दर्शन प्रदर्शनको एउटा प्रयोग बनाइदिनु भएको छ अब आजको पहिलो दिन त अब यतापट्टिको प्रवचनको क्रम पुरा हुन लाग्यो अब हामीले छ दिनसम्म भरिसके धेरैको सङ्ख्यामा उपस्थित रहेर ज्ञान गुणका कुरा र स्वामी श्री प्राणजी महाराजको जागृत ज्ञानको उपदेशलाई श्रवण गरौँ भन्ने शुभकामना अभिव्यक्ति दिँदै दिँदै अहिलेको प्रवचन क्रमलाई म यिनै शब्दका साथ विराम दिन्छु होला श्री प्राणनाथ प्यारे कि कृष्ण कन्हैया लाल कि प्रणाम कृष्ण भागवत महापुराण अन्तर्गत अथवा शुभदेव जीले अथवा परीक्षित राजाले सात दिन भागवत कथा सुनेर आत्मालाई परमात्मासँग नजिकै जोड्नुपर्ने सँगै जोड्नुपर्ने उहाँलाई त्यस्तो आपतलाई आइलागेको थियो हामीसँग पनि सातै दिन मात्रै छ कस गरी त्यस्तो तारतम्य मिल्दछ यो कुरा हामी भागवत अन्तर्गत सुन्नेछौँ र म कृष्ण प्रणामी रङ्गमहल धाम हरिद्वारबाट पालाउने युवा भागवत कथाकार युवा सन्त प्रमोद सुधाकरजी महाराजीलाई आफ्नो प्रसङ्ग अगाडि बढाइदिनुहुनमा सबैलाई अनुरोध गर्दछु की जय श्री निजानंद स्वामी की जय श्री प्राणनाथ प्यारे की जय श्री भगवत भगवान की जय शुद्ध सनातन हिंदू धर्म की जय गंगा मैया की जय सबै शान्त भएर परमात्मा ध्यान गरौँ धेरै बेर नगर्ने आज पहिलो दिन समय पनि काफी भयो पीता
सच्चिदानंदम निर्विकारम सनातनम नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविंदाय नमो नमः वरहाग्रीडमन ज्वरवपो करिणयो करिणीकारं विब्रद्वासकनककविशं वैजयन्तीं चमानं रन्ध्रान्वीणोऽधरसुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति वन्दो सद्गुरुचरणको करुणे प्रेम प्रणाम अश्वहरिण मङ्गलकर्ण श्रीदेव चन्द्रजिना श्री प्राणिनाथ निज मूलपते श्री महराज सुना तेज कुवरी श्यामा युगल जी को पल पल करो प्रणाम मेरी छात दिल की कोमल तिन पर राख नरम करम इतही शेज बिछाए दे मेरे पिया जे ओ मेरे वल जे ओ मेरे स्वामी जी जुदे करो जिनदम जुदा न करियो मेरी राजरी मेरी श्यामा जी ओ मेरे वाला जी जुदा न करियो प्रेम नगर के राजा
ओ मायावत मेरे को
श्री राजी महाराज श्री कृष्ण
अनि हाम्रो सम्मुख साक्षात रूपले विराजमान श्रीमत आत्म सागर स्वयं साक्षात श्रीमतीनन्द स्वामी सद्गुरु श्री देवचन्द्रजी महाराज मामती स्वामी श्री प्राणनाथजी महाराज परम पूज्य परमंदनीय प्रातस्मरणीय सभी सुंदर साधकों देव पटल में विराजमान ब्रह्मलिंग श्री 108 मंगलदास जी गुरु जी महाराज श्री जी परम पूज्य परमंदनीय प्रातस्मरणीय श्री रची महाराज को कृपा को अनुभव करने को लगी श्रीमद भागवत एवं वाणी चर्चा श्रवण करना उपस्थित छो हमी यहाँ सभी भाग पहला तो मैं एटा कुछ याद आयो महामती स्वामी श्री प्राणनाथजीले पनि वाणीमा निष्पक्ष भनेर भन्नुभएको छ सम्बन्ध एउटा शरीरको सम्बन्ध हुन्छ एउटा आत्माको सम्बन्ध हुन्छ कौन किसके हबीब होते हैं कौन किसके तबीब होते हैं बन जाते हैं रिश्ते नाते जहाँ जिसके नसीब कहाँ कसरी सम्बन्ध जोडिने हो भनेर पहिला नै लेखिसकेको छ माध्यम परमात्माले एउटा प्रेरणा दिनुहुन्छ श्री लक्ष्मी महाराजको प्रेरणा यहाँ भन्ने हो भनेदेखि पहिला त्यति सुन्दर साथहरू भेटघाट हुन्छ तर मेरो चिना पर्छ त्यति मेरो पहिलो कथा वैकुन्धरा पोखरेल परिवार होइन त्यो त जीवनमा भुलिँदैन पहिलो हमेसा याद रहन्छ पहिलो कथा मेरो हरियाणाको अनि पानीपतको छेउमा घरौन्डा भन्ने ठाउँमा भएको त्यो कहिले बिर्सिँदैन श्यामजीले मलाई फोन गरेर भन्नुभयो यसो गरेर कथा गर्नु छ भनेर भन्दा श्रीराजजीको प्रेरणा परिवर्तन भनेको नम्रता किन भागवत कृष्ण ग्रामी धर्म सम्मेलन सम्बन्धमा के भागवत कथा गर्ने किन गर्ने गतात्मकहरूलाई गर्ने के जरुरत जब तत्त्व लिइसकेपछि सिधै परम नाम जान्छौ भनेर तर्क वितर्क गर्नेहरू पनि हुनुहुन्छ उहाँहरूलाई पहिलो प्रश्न हामी त परम धाम परमधामको सत्सुन्दर साथको हृदयमा हुन्छु र म वाणीमा हुन्छु अनि म अहिले यो भित्तक इतिहास लेख्ने बेलामा त म तिम्रो हृदयमा रहेछु मन्त्र तार्नु भयो तार्तम पाइसकेपछि अब लालदासीको भित्तक हेर्नु मैले किन भन्दा भागवतमै जाँदै छु मैले वाणी प्रवचन गरेन भन्नु होला भागवतकै प्रसङ्ग हो सद्गुरु श्री देवचन्दजी महाराजले तार्तम मन्त्र पाइसक्नु भएपछि पनि किनभनेदेखि कृष्ण प्रणामी धर्ममा प्रमाणिक भित्र यदि शास्त्रार्थ गर्नु छ भनेदेखि भित्र प्रवेश गरेर लेख्नु भएको वित्तक प्रमाणिक वित्तक भनेको लालदास त्यही भएर लालदासीको वित्तकमा के भन्नुभयो छ भन्दा तार्तम मन्त्र पाइसकेपछि सद्गुरु श्री देवचन्दजी महाराजले भन्न थाल्नुभयो अब मैले यो चिज पाएँ म अब कसलाई सुनाऊ किनभनेदेखि मेरो पियाले मेरो धनीले गाङ्गी भाइले सोध यसो किनभनेदेखि भक्ति गर्नेको व्यवहार र अनुहार देखेर थाहा हुन्छ को भक्ति गर्ने र कसरी देखावटी गर्ने भनेर थाहा हुन्छ धनी श्री रेमचन्दी महाराजजीको भक्ति भाव र आहार व्यवहार आचरण र व्यवहारलाई देखेर अनि गाङ्गी भाइलाई लाग्यो अब चाहिँ धनी देवचन्द्रजी गाङ्गी भाइलाई अब यो योग्य छ तार्तम मन्त्र सुनाउनु पर्छ भनेर अब राज्य महाराजले यसरी दर्शन दिनुभयो भनेर तार्तम मन्त्रको विषयमा सुनाउँदा गाङ्गी भाइले भन्नुभयो जब अक्षरातीत परब्रह्म परमात्माले दर्शन दिनुभएको कुरा दर्शन थाहा पाएपछि तार्तम मन्त्र पाएपछि पछि श्यामजीको मन्दिर छोडेर अनि त्यहाँ केही फरक परेन भनेदेखि हामीलाई फरक पर्ने कुरो के हामी निजानन्दी भएछौँ भनेदेखि पनि एउटा युनिफर्म हो स्कुल ड्रेस हो हामीले सबैको मर्यादा राख्ने सबैको सम्मान दिने सबैको इज्जत गर्ने तर एउटा कुरा याद राख्नुहोस् म त्यो प्रसङ्गमा जाँदै थिएँ अहिले संसार सागर साथ Thank you.
जादू भरोड़ी।